विज्ञप्ति हामीलाई चाहिएको छैन, पक्राउ गर्नुहोस् हामी मान्छौँ हो पक्राउ गर्नुभयो, गर्नुहुन्न भने सक्नुहुन्न भने उहाँले मैले सकिनँ भन्नुहोस् हात उठाउनुहोस् अर्को कोही आउनुहोस् गर्नुहोस्, तर जबसम्म पक्राउ गरेर हुँदा चल्दैन तबसम्म अरू कुनै पनि कुरा हुँदैन, यो क्लियर छ। यो राज्यको कमजोरी नै हो, कानुनी राज्य भएको भए एक घटना हुने बित्तिकै दोषी सम्बन्धित दोषीहरू चाहिँ कारवाहीको प्रक्रियामा आएर कस्टडीमा भएको भए त यो घटना दोहोरिँदा पनि दोहोरिँदैन थियो, यहाँ त दोहोरिएर तेरेर चारचोटी भइसक्यो सँगसँगै। कमजोरी अहिलेको अब हुन त कारणहरू त धेरै नै होलान् होइन, अब सिस्टमका कमजोरीहरू होइन, आर्थिक कुराहरू, ड्युटिजका कुराहरू, आवर्सका कुराहरू धेरै छन्, तर अहिले प्राइम कुरा के हो भने एटलिस्ट हात उठाउने मान्छे तुरुन्त कस्टडीमा पुग्ने र लाने हो र दोषीलाई संरक्षण नगर्ने हो भने चाहिँ सायद यो कुरा घट्ट दोहोऱ्याउन चाहिँ कोही पनि आँट गर्दैन। खुकुरी लिएर जिब्रो काटिदिन्छु भनेर गयो होला त, किन आयो त भन्दा हाम्रो रहर होला त, मैले यही गर्न पढेको होला त, होइन नि क्वेसन त त्यो हो नि, मेरो रहर होइन नि, म जहिले पनि चाहन्छु, म त बिरामीभन्दा बाहेकहरूसँग बोल्नै नपर्छ, अरूसँग पनि अगाडि आउनै नपर्छ, म क्यामेरामा देखिनँ नपर्छ, मैले चाहे त्यो आवश्यकै छैन क्या, त्यो त हजुरहरूले पनि देख्नु भएको छ, हो त सातवटा घटना केलाएर हेर्नुहोस् न, कुट्ने गुन्डाहरू सरेआम काटिदिन्छु भन्दै हिँड्छन् अनि राज्य टुलुटुलु हेर्छ र गुन्डाहरू घुमिराख्छन् अनि फेरि अर्कोचोटि कहाँ कुट्ने तयार गरेर प्लान बनाउँछन् अनि राज्यले होइन सक्दिनँ पक्रिन भन्छ भने त यो हुन सक्दैन। हामी त हस्पिटलमा बस्न नसक्ने भएर यहाँ आउनु परेको हो, कहाँ जाने त हामी हस्पिटलमा जाउँ, पालो कहिले आउँछ, खुकुरी लिएर आउँछ कि बन्दुक लिएर आउँछ कि लौरो लिएर आउँछ कि थाहा छैन, गर्ने के त। अब बिरामीको मृत्यु भयो भन्छ, मृत्यु अब हामीले चाहेर पनि सबैलाई त बचाउन सक्दैनौँ, त्यसो हुने हो भने त यहाँ को कसको चाहिँ को चाहिँ कसको डेट हुनु हुँदैन, त्यो प्रक्रिया हो, हामीले सबैसँग बताउन ट्राई गर्छौँ।